वृद्धि हामीले गरेको हो र हामी त विवश छौँ। हाम्रो ठुलो डलर गइराखेको छ अहिले, तेलमा यति ठुलो डलर गएको छ, सञ्चित घट्यो भन्ने हुन्छ नि। किन गर्छ भन्दा डलरको डलर बढेर कहाँबाट कहाँ पुगिसक्यो। हिजो कति थियो आज तेलको भाव, आज 100 कति, 199 आज हुने स्थितिमा त्यो सबै डलर दाने हो। त्यो अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आएको समस्या, अन्तर्राष्ट्रिय स्तरमा आएका अब के भनौँ युद्धहरू, त्यसको प्रभाव खाने तेलको मूल्य कुरा पनि त्यही छ। खाने तेल त्यस कारणले अब हामी यहाँ आत्मनिर्भर हुनुपर्छ भन्ने पनि कुरा, युक्रेनबाट तोरी आउँदो रहेछ, यहाँ तोरी आउने युक्रेनबाट रहेछ, रसियाबाट रहेछ, त्यहाँको तोरी आउनु अब बन्द भएपछि तेलको मूल्य बढ्यो यहाँ, विशेष यहाँ छ। अब युक्रेनको तोरी होइन, तोरी त हाम्रो हिमालदेखि तल के अरे तराईसँग जताकतै तोरी फल्छ। अहिलेको नीति, अहिलेको कृषिलाई प्राथमिकता किन दिएको त भन्दाखेरि हामीले आत्मनिर्भर हुनका लागि होइन, 3.5 खरब भन्दा बढीको वार्षिक आयातलाई रोक्नका लागि। त्यो पहिलो वर्ष हामीले भनेका छौँ कि 30% रोक्ने, यो वर्ष यो आर्थिक वर्षभन्दा पहिले हाम्रो आर्थिक वर्ष सुरु हुनुभन्दा पहिले धान रोपिसक्यो, अहिले पनि कति वृद्धि हुन्छ कोसिस गर्ने कुरा हो। आगामी वर्षको धान रोपाइपछि फल्ने धानमा नेपाल आत्मनिर्भर हुने कुरा म अहिले भन्न चाहन्थेँ। हामीले त्यसको लागि अनुसन्धानलाई पनि पैसा फिर्ता छौँ, बिउलाई पनि अरूलाई पनि, र त्यो खालको बिउ र प्रविधि हामीले ल्यायौँ भने अहिलेको धान 2 गुणा 3 गुणा 4 गुणासम्म वृद्धि गर्न सक्ने अवस्था छ।